शुश्रुषा पहिले त सुन्न इच्छा गर्ने हाम्रो शास्त्रको तत्त्व के रहेछ धर्मको तत्त्व के रहेछ कसो रहेछ जान्न पाए हुन्थ्यो भने सुन्ने इच्छा गर्ने त्यो भयो भने त्यो बुद्धि लम्फु बुद्धि इच्छा नभए बुद्धि त्यसमा ध्यान दिएर चित्त दिएर सुन्न पर्यो श्रवणमा के अन्तर आयो सुन्ने इच्छा हुनु पर्यो अनि सुन्न पर्यो श्रवण हुनु पर्यो ग्रहण सुनेपछि चाहिँ त्यसलाई समात्न पनि सक्नु पर्यो के भनेको हो त नि कानले आवाज मात्रै सुनेर भएन भएन त्यसलाई समात्न पर्यो आवाज त मन नलागिकन नि आउँछ नि ठोकिन्छ नि त्यसलाई लिनु पर्यो मन लिनु ग्रहण अनि त्यसपछि ग्रहण फेरि हरायो राम्रोसँग ग्रहण गरे नहराउने होला त्यही भएर त्यो त्यो ग्रहण गरेकालाई धारण पनि गर्नु पर्छ ग्रहण धारण त्यसलाई चाहिँ अलिकति मनमा चाहिँ लिनु पर्यो अनि त्यसै ऊ मनमा खेलाउनु पर्छ किनभने अहिले त के भने अहिले त युवा याद हो कि चाहिने कुरा हो कि नचाहिने कुरा हो कि त्यसलाई चाहिँ लिने गर्छ अनि त्यहाँबाट सुन्दै नजाने बाबा सुन्दै नजाने यस्तो उपद्रव पनि हुनुहुन्छ